are watching Himalaya Television SD. This is your host Savarni and I'm back on evening show at 6 ko set Friday chai ekdam mero lagi chai ekdam special day ho aru harlai chai weekend lagiraeko huncha but I love my job bhanna ma chai kaam suru garchu. So every Friday I come up with some another topic, new topic, or I would have someone else behind the नेक्स्ट सोफा. सो नेक्स्ट सोफामा चाहिँ को हुनुहुन्छ भनेर म तपाईँहरूलाई जानकारी दिनुभन्दा पहिला टुडे विल बी टकिङ अबाउट मुभी इन्डस्ट्रीकै कुरा गर्छौँ हामी. सो अलिकति क्लु त पाइसक्नुभयो होला. सो आज चाहिँ यो मुभी इन्डस्ट्रीको यो जेनेरेसनको मात्र कुरा लिमिटेड हुँदैन. विल बी टकिङ अबाउट द इन्टायर मुभी इन्डस्ट्री, नेपालमा मुभी इन्डस्ट्रीमा कामहरू कसरी सुरु हुन्थ्यो भनेर हिस्ट्रीको बारेमा पनि केही छलफल पक्कै गर्नेछौँ. सो लेट्स वेलकम आवर गेस्ट फर द डे. हि इज रामेश्वर कार्की, सिनेमाटोग्राफर भनेर चिनाएँ मैले उहाँलाई. हाउ आर यु सर? एकदमै ठिक छु. सो मैले इन्ट्रोडक्सनमा केही कुरा छुटाएँ कि यु इन्ट्रोड्युस युर सेल्फ एज अ सिनेमाटोग्राफर? होइन होइन, तपाईँले धेरै नै हिस्ट्रीको कुरा भन्नुभयो होइन. त्यस्तो धेरै हिस्ट्री त मलाई पनि थाहा छैन होइन, जति थाहा छ म तपाईँसँग डिस्कस गर्छु. यु स्टिल लुक यङ त्यो कुरामा चाहिँ, बट अफ इयर हामीले जुन कुरा गर्दा तपाईँको एक्सपिरियन्सको बारेमा सुन्यौँ. That's really out of box किनभने त्यस्तो अहिले ओपन अप पनि हुनुहुन्न मिडियामा पुरानो मान्छेहरू, सायद यो सोहरू जस्तो हामीले अहिले रन गरिरहेको छौँ यति धेरै कुराहरू सुन्न पाइँदैन र मुभी इन्डस्ट्री त एकदमै ग्रो भइरहेछ अहिले. सो तपाईँ चाहिँ आजभोलि केमा बिजी हुनुहुन्छ? सबैभन्दा पहिला चाहिँ तपाईँलाई म धन्यवाद भन्न चाहन्छु. क्यामेराभन्दा पछाडिको मान्छेहरूलाई पनि अगाडि ल्याउने काम गर्नुभएको छ होइन, त्यसको लागि समग्र हामी जस्ता क्यामेरा पछाडि काम गर्नेहरू सबैले चाहिँ तपाईँलाई धन्यवाद दिनुपर्छ. र क्वेसन के थियो तपाईँको? आजभोलि केमा बिजी हुनुहुन्छ? अहिले चाहिँ भर्खरै नेपालको पहिलो नायिका भुवनचन्दजीले बनाउनु भएको साइनो भन्ने सिनेमा जो चाहिँ साउन 24 गते रिलिज हुँदैछ त्यो चाहिँ भर्खरै सक्यो. अब चाहिँ यस पछाडि चाहिँ हाम्रो करिश्मा मानन्दर दिजुको ससुरा इन्द्र मानन्दर उहाँले लेख्नु भएको एउटा नोभेल छ द लेटर्स फ्रम प्रिजनर भन्ने, त्यो चाहिँ त्यसको तयारी गर्दैछु अहिले चाहिँ. ओके, आई हर्ड अबाउट दिस प्रोजेक्ट, कहीँ पढेको थिएँ मैले. सो यो साइनो भन्ने सिनेमा त इफ आई एम नट रङ पहिला पनि थियो होइन यो नामको सिनेमा? हजुर, अहिले चाहिँ जस्ट त्यसको नाम मात्रै सापटी लिएको. हजुर, नाम सापटी लिएको. सो यही कुरा निस्कियोस्, मान्छेहरूलाई थाहा हुँदैन यो कन्टेन्टको कुराहरू जब आउँछ नि, आजकल धेरै भाइरल छ होइन प्लेजरिजमको कुराहरू, त्यो नाम सापटी लिने एउटा कपिराइटको कुरा लिने सिम्पल प्रोसेस के हुनुपर्छ जेनरल अडियन्सले यो कुरा? जनरल कस्तो हुन्छ भने साइनो चाहिँ तपाईँको साइनो हामीले धेरै पहिला बनाएको थियो होइन, एउटा कुनै पनि नामको सिनेमा बनेको 10 वर्ष पुगिसके पछाडि त्यो नाममा चाहिँ कुनै पनि सिनेमा बनाउनु पाइन्छ त्यो नाम लिएर चाहिँ. ओके, त्यसको कन्टेन्ट अनि त्यसको मेकरहरू त्यही नै हुनुपर्छ भन्ने छैन. जो कोही जसले सिनेमा बनाउन चाहनुहुन्छ उहाँहरूले त्यो नाम सापट लिन पाउनुहुन्छ. ओके, द्याट्स भेरी गुड रुल. प्लस धेरैलाई यसको बारेमा थाहा पनि थिएन होला, मुभी इन्डस्ट्री बाहिरको मान्छेलाई. र त्यो टु भन्ने हुँदैन होइन, युआर लाइक कम्प्लिटली इन्डिपेन्डेन्ट मुभी. अब त्यो तपाईँहरूले नाम एउटा सापट लिने अनुमति लिइसकेपछि तपाईँहरूको त्यो कम्प्लिटली इन्डिपेन्डेन्ट प्रोजेक्ट. हजुर हजुर, टु चाहिँ जस्तो यदि जस्तो कसै कसैले चाहिँ सिक्वेलको रूपमा टु बनाउनुहुन्छ होइन, त्यही स्टोरीलाई अगाडि बढाएर, कसैले भने चाहिँ सेम मेकर हुन्छ, त्यो मेकर भएको नाताले मात्रै टु लेखिदिनुहुन्छ. ओके, भनेपछि इट्स अ कम्प्लिटली इन्डिभिजुअल प्रोजेक्ट फर यु. ओके, सो सिनेमेटोग्राफी भन्दाखेरि एकदम हेभी सुनिन्छ नि होइन यो टर्म, मान्छेले कतिप्रय मान्छेले त बुझ्दै बुझिँदैन. जब म यो जर्नलिजम सेक्टरमा लागेँ तब मैले बुझ्न थालेँ यो कुरा. सो जेनरली तपाईँले डिफाइन गर्नुपर्दा यहाँ के काम हुन्छ मुभी इन्डस्ट्रीमा, यसको कस्तो रोल छ? सिनेमाटोग्राफी भनेको चाहिँ तपाईँको जस्तो एकजना डिरेक्टरले जसरी आफ्नो स्टोरीको एउटा भिजन बनाएको हुन्छ त्यसलाई चाहिँ डिरेक्टरले राइटरलाई लेख्न दिन्छ होइन, राइटर र डिरेक्टर भनेर एउटा किसिमको खाका तयार पार्नुहुन्छ, एउटा स्टोरी बनाउनुहुन्छ. त्यो स्टोरी बनाइसके पछाडि चाहिँ त्यसलाई भज्ने भनेको त जस्तो तपाईँ जर्नलिस्ट हुनुहुन्छ, तपाईँले आवाजले भन्नुहुन्छ या तपाईँले पेनले भन्नुहुन्छ, तर एउटा सिनेमा चाहिँ आवाजले मात्रै होइन पेनले मात्रै होइन त्यसले क्यामेराले पनि लेख्नुपर्ने हुन्छ क्या. त्यो क्यामेराको पछाडि चाहिँ म हुन्छु है, जस्तो त्यसमा धेरै कुराहरू हुन्छ, जस्तो कन्टेन्ट कस्तो छदेखि लिएर धेरै कुराहरू विचार गरेर हामीले जस्तो लाइटिङ गर्ने, लाइटिङ पनि जस्तो तपाईँको धेरै एकदमै यो चाहिँ लाइटिङको विषयमा म तपाईँसँग 2-3 दिन नै बोल्न सक्छु क्या. आई रियली निड द्याट बाई द वे, मलाई पनि ट्रबल हुन्छ कहिले काहीँ लाइटिङले गर्दा, सो आई क्यान रिलेट. जस्तो लाइट्सले पनि धेरै कुरा
कुरा रिलेट गर्छ तपाईँ जस्तो ह्याप्पी मुडमा हुनुहुन्छ कि तपाईँ स्याड मुडमा हुनुहुन्छ कि तपाईँलाई स्टोरी कुन हिसाबले भन्दै हुनुहुन्छ त्यो अडियन्सलाई फिल गराउने काम चाहिँ लाइटिङले पनि गर्छ लाइटिङले पहिले इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ क्या त्यो आर्टिस्टलाई चाहिँ त्यो स्टोरीको भित्र पस्नका लागि चाहिँ लाइटिङले हेल्प गर्ने भयो त्यो सँगसँगै मेकअप भयो होइन धेरै कुराहरू हुन्छ यी सबै पाटोहरूलाई चाहिँ हेर्ने तपाईँको डिरेक्टरलाई हेल्प गर्ने चाहिँ सिनेमाटोग्राफरले हेल्प गर्छ सो हामीले जेनरली बुझ्दा एज अ दर्शक श्रोताको रूपमा बुझ्दाखेरि क्यामरा ह्याज समथिङ टु राइट अनि त्यो काम चाहिँ त्यो रोल चाहिँ सिनेमाटोग्राफरको हुन्छ नर्मल बुझ्दा चाहिँ क्यामरा खिच्ने मान्छेलाई चाहिँ सिनेमाटोग्राफर भनिन्छ तर त्यो मात्रै होइन सिनेमाटोग्राफरको दायित्व धेरै नै हुन्छ सो मैले पनि रिसेन्टली एउटा काम गर्नुपर्दा रोल बुझेको थिएँ केही हदसम्म बिकज सिनेमाटोग्राफरले त्यहाँ जुन रोल दिइराख्नु भएको थियो त्यो सायद इन्टायर क्रुमा कसैले पनि दिएको थिएन सो त्यो मैले प्र्याक्टिकल्ली भोगेर अहिले भर्खर बुझेको कुरा हो बट बिहाइन्ड अल दिस थिङ्स तपाईँहरूले अगाडि गर्न पनि प्रिपेरेसन चाहिँ के हुन्छ क्यामरा अगाडि बसेपछि तपाईँको काम सुरु भयो क्यामराभन्दा अगाडि चाहिँ हामीले स्क्रिप्ट पढ्छौँ स्क्रिप्ट पढेर चाहिँ जस्तो हामी कहाँ चाहिँ कस्तो छ भने डिरेक्टरले चाहिँ एउटा स्टोरी टेल गर्नुहुन्छ अनि हामीले चाहिँ डिरेक्टरको माइन्ड पढ्नुपर्ने हुन्छ क्या जस्तो तपाईँलाई एउटा स्क्रिप्ट दियो भने तपाईँले अलग बुझ्नुहुन्छ मैले अलग बुझ्छु डिरेक्टरले अलग बुझ्छ होइन तर त्यो होइन क्या हामीले डिरेक्टरले जे बुझ्छ त्यो बुझ्नु जरुरी छ क्रिएटिभ डिस्कस आफ्नो ठाउँमा छ त्यो डिरेक्टरले के खालको सिनेमा बनाउन अडियन्सलाई दिन खोजिरहेको छ त त्यो बुझेर सिनेमाटिक हिसाबले अब त्यसको लोकेसनदेखि लिएर गएर होइन जस्तो क्यारेक्टरहरूलाई चाहिँ आफ्नो हिसाबले कसरी डिफाइन गर्ने जस्तो लाइटिङको हिसाबले हुनसक्छ कि होइन मेकअपको हिसाबले क्यारेक्टरलाई कसरी रियल क्यारेक्टर कसरी देखाउने त्यो स्क्रिप्टभित्रको पात्रलाई चाहिँ रियालिटीको नजिक पुर्याउनको लागि मेरो आफ्नो कामबाट चाहिँ कसरी कसरी के हुनसक्छ भनेर त्यो एउटा प्रिपेयर गर्ने भयो होइन तपाईँको फिल्ड भिजिट गर्ने कुराहरू भयो त्यसपछि गएर लाइटिङका चाहिँ के चिज निडहरू हुन्छ इक्विपमेन्टहरू जस्तो तपाईँको क्यामरा पछाडिका पनि जस्तो हरेक चिजहरू हुन्छ कि क्यामरासँग रिलेटेड तपाईँको इक्विपमेन्टहरू कुन कुन चिजहरू चुज गर्नेदेखि लिएर गएर यी हरेक चिजहरू भइसके पछाडि अनि सेटको प्लान हुन्छ सेटको प्लान पनि सकिसके पछाडि त फिल्डमा गइहाल्यो हामी होइन त्यो त ओके सो इट्स अ लङ प्रोसेस र अघि मैले तपाईँलाई यो कुरा जोड्न चाहन्छु भनेर भनेको थिएँ सो यु स्टिल लुक यङ बट युर एक्सपिरियन्स इज सो भास्ट होइन त्यो तपाईँले अघि मलाई जुन कुरा भन्नुभयो तपाईँको फर्स्ट रिलिज देखि लिएर अहिलेसम्म आउँदाखेरि यु हेभ वर्क विथ द एक्टर्स अफ डिफरेन्ट जेनेरेसन सो मुभी इन्डस्ट्रीमा चाहिँ अहिले जेनरली हेर्दा कस्तो फरक पाइन्छ नेपाली मुभी इन्डस्ट्रीमा नेपालीमा जस्तो इन टर्म्स अफ क्यामरा एभ्रिथिङ तपाईँले जेनरली एज अ हेर्दाखेरि त्यो फिल्डको भित्रको मान्छे भएको भएर होइन धेरै नै चेन्ज छ पहिला र अहिलेमा चाहिँ जस्तो पहिलाको पालामा जस्तो इभन अब सिनियर एक्टरहरू कुरा गरौँ न सिनियर एक्टरहरू आउँदाखेरि चाहिँ र पहिलाको क्यामरा पनि अलिकति फरक थियो जस्तो हामी नेगेटिभमा सुट गर्थ्यौँ होइन डिजिटल क्यामराहरू त्यति धेरै आइसकेको थिएन त्यो बेलामा चाहिँ कस्तो थियो भने तपाईँको सबै एटेन्सन हुन्थ्यो क्या इजिली एभाइलेबल केही पनि थिएन अनि एकदमै सिरियस हुन्थ्यो सबैजना अहिले चाहिँ अलिकति फ्री छ होइन पहिला जस्तो छैन अहिले चाहिँ किनभने इजी एक्सेस भयो होइन यहीँ हेर्न पायो सबै चिज उत्तिखेर तुरुन्तै रिजल्ट के आइरहेको छ त्यो थाहा भयो क्या पहिला भनेको चाहिँ रिजल्ट कुर्नको लागि टाइम लाग्थ्यो सबैजनाले हेर्न पाउनुहुन्थेन होइन धेरै फरक छ अहिले चाहिँ एकदमै इजी छ प्रोसेसहरू चाहिँ सो द्याट्स द डिफरेन्स आई वुड डेफिनेटली लभ टु हियर मोर अबाउट दिस अहिलेको लागि लेट्स गो फर अ ब्रेक किप वाचिङ हिमालय टेलिभिजन एसटी वी विल बी राइट ब्याक वेलकम ब्याक अफ इयरको कन्भर्सेसन पनि एकदम रमाइलो भइरहेको छ हामीलाई र कन्भर्सेसन कन्टिन्यू गर्ने क्रममा सो तपाईँको फर्स्ट मुभीदेखि अहिले रिसेन्ट यो 100 कडा 10 आउँदाखेरि तपाईँको एक्सपिरियन्सहरूलाई केही वर्ड्समा सेयर गर्नु पऱ्यो भने कसरी व्यक्त गर्नुहुन्छ होइन लाइफ नै एक्सपिरियन्स होइन लाइफमा जस्तो हामी डिफ्रेन्ट डिफ्रेन्ट स्टोरीसँग खेलिरहेको हुन्छौँ क्या होइन जस्तो तपाईँले कहिलेकाहीँ 100 कडा 10 हेर्नुभयो होला यहाँले पनि होइन त्यो भ्रष्टाचारको विषयमा थियो रामचरण पाठक सरले निकै राम्रो सिनेमा पनि बनाउनु भएको थियो लेख्न पनि निकै राम्रो लेख्नु भएको थियो होइन त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट जस्तो तपाईँले कहिलेकाहीँ चाहिँ म प्र्याक्टिकल्ली आफूले भोगेको चिजहरू पनि त्यो खिचिरह नै हुन्छ क्या होइन यस्तै छ रिलेट गर्न सकिन्छ र 100 कडा 10 कुरा गर्नुपर्दा त त्यो त मेरो मैले एज अ दर्शक हेर्दाखेरि त मैले एक्टिङ त्यति बुझाएको छैन बट जेनरली हेर्दा त्यो त सुपर हिट हुन भन्ने मुभी होइन मेरो
त्यो कस्तो थियो भने तपाईँले भन्नुभएको जस्तै इभन नोन एक्टर राजाराम पौडेललाई पनि डिफ्रेन्ट रूपमा देखिएको थियो त्यहाँ. उहाँको काम नै अर्कै लेभल, एकदमै डिफ्रेन्ट. मलाई त जहाँसम्म लाग्छ वान अफ द बेस्ट दाइको चाहिँ अहिलेसम्म जे जेमा हेरियो उहाँको त्यो भूमिका सायद देखाएको थिएन होला त्यति राम्रो. एभ्री नेपालीले हेर्नुपर्ने सिनेमा थियो त्यो चाहिँ, है. जस्तो अहिले विभिन्न कहिले चाहिँ बालुवाटारको कुरा आइरहेछ, जग्गाको कुरा होइन, कहिले कहाँको कुरा आइरहेछ. त्यो चाहिँ तपाईँको करेन्ट इस्यु पनि हुन्छ र पहिलाको इस्यु पनि थियो. भ्रष्टाचार भनेको त होइन जहिले पनि सकिएको छैन नि त अहिलेसम्म, होइन. त्यो कहिलेकाहीँ कस्तो हुन्छ नि, राम्रो मुभी बनाउनु ठुलो कुरो हुन त रहेछ, तपाईँको राम्रो मुभीलाई चाहिँ सही तरिकाले दर्शकसँग पुऱ्याउनु पनि पर्दो रहेछ क्या. त्यो चाहिँ अब कहाँनिर चुक्यौँ हामी थाहा भएन. त्यो चाहिँ होइन, सायद पब्लिसिटी अलिकति कम भयो कि अब के भयो जसले गर्दा चाहिँ त्यति राम्रो मुभी हुँदाहुँदै पनि त्यति राम्रो बिजनेस चाहिँ गरेन. राइट. सो यो कुराहरू अब अप्स एन्ड डाउन्स सबैको लाइफमा भएको जस्तै केही पार्ट होला, बट वर्क तपाईँको कामको कुरामा गर्नु तपाईँले कहाँ चुक्यो भन्दा चाहिँ कहीँ पनि चुक्नु भएको छ जस्तो लाग्दैन हामीले जेनरल आँखाले हेर्दाखेरि चाहिँ. पब्लिसिटीकै क्रममा पनि म सबै त्यहाँको एक्टर एक्ट्रेसहरूसँग पर्सनल्ली पनि नजिक भएको भएर केही कमी छोडे जस्तो लागेको थिएन, बट स्टिल इभन आई वाज सक्ड त्यो मुभीले बिजनेस नगरेको देख्दा चाहिँ. बट एनिवेज अहिले तपाईँले मलाई अरू जुन कुराहरू भन्नुभयो, जसरी तपाईँ अहिले यो बिहाइन्ड द सिन काम गर्ने मान्छेहरूको लागि हितको लागि जे काम गर्दै हुनुहुन्छ एउटा संस्था मार्फत, त्यसको बारेमा अलिकति छलफल गरौँ. यो 2056 चाहिँ इस्टाब्लिस भएको संस्था नेफ्टा भन्ने, होइन, नेपाल चलचित्र प्राविधिक सङ्घ. त्यो चाहिँ एभ्री प्राविधिक जो चाहिँ चाहे चलचित्रमा होस्, चाहे म्युजिक भिडियोमा होस्, चाहे त्यसमा चाहिँ म एउटा एक्टिभ बोर्डको मेम्बर मात्रै छु. त्यसमा हाम्रो पुष्कर लामाजी अध्यक्ष हुनुहुन्छ. धेरैजना सबैजनाले चाहिँ मिलेर काम गरिरहेका छौँ. अहिले भर्खरै हामीले चाहिँ प्राविधिकको हकितका लागि, जस्तो तपाईँको प्राविधिकहरूले पारिश्रमिक नपाएको कन्डिसनका कुराहरू, त्यो धेरै कुराहरू छन्. त्यो चाहिँ हामी बिस्तारै जस्तो अब प्राविधिकहरूलाई ट्रेन गराउने कुराहरू, होइन, जस्तो यहाँले युट्युबको कुरा गर्नुभयो अघि अफ एयर, जस्तो युट्युबमा पनि जस्तो काम गर्ने टेक्निसियनहरूलाई चाहिँ, जस्तो तपाईँले भन्नुभयो नि यत्तिकै कोही चाहिँ राम्रो खिच्न सक्छ भने यत्तिकै खिचिदिएछ भने त्यो पनि त्यो चाहिँ अलिकति ट्रेन गराएर गऱ्यो भने चाहिँ डेफिनेटली देखिने अडियन्सकोमा जाने चिज हो नि त, होइन. यस्तै ट्रेनिङका कुराहरूदेखि लिएर धेरै कुराहरू चाहिँ हामी लिएर आउँदैछौँ, हामी गर्दैछौँ, होइन. त्यो चाहिँ निर्माता सङ्घ पनि यसमा चाहिँ हामीसँग पोजिटिभ छ, है. अब जस प्लान गरिरहेको छौँ राम्रो काम गर्ने, हेर्दैछौँ छिटै इम्प्लिमेन्ट पनि हुन्छ हाम्रो शुभकामना. सो तपाईँले एज अ एक्टिभ बोर्ड मेम्बर त्यहाँ गर्दै हुनुहुन्छ भन्नुभयो. रिसेन्टली एकदम धेरै न्युजहरू भाइरल भएको छ नि, एक्ट्रेसहरूलाई, एक्टरहरूलाई, नायक नायिकालाई चाहिँ एकदमै बढी पे गर्ने, लाखौँमा पे गर्ने, बट त्यत्तिकै एफर्ट लगाएको बिहाइन्ड द क्यामराको मान्छेहरूलाई चाहिँ पेमेन्ट पाएन, थोरै पनि पाएन, थोरै भए पनि थोरै पेमेन्ट पनि पुगेन, काम गरेर प्याक भएको कति दिनसम्म नि पेमेन्ट गएन. यो सब प्रब्लमहरू अड्रेस हुन त एकदम नेसेसरी छ. तपाईँहरूले प्लान गरिरहेको कुरामा यो प्रब्लमहरू अड्रेस छिटो अड्रेस हुने कतिको चान्स छ? एकदमै चान्सेस छ. त्यो चाहिँ प्राविधिक एक भयो भने त सकिहाल्यो भने, होइन. र प्राविधिकले अब हाम्रो पारिश्रमिक नपाएसम्म हामी काम गर्दैनौँ भनेर भनिदिनु भयो र हामीलाई साथ दिनुभयो भने त काम पाउने के अरे पारिश्रमिक नपाउने भन्ने कुरा भएन. र अब अहिले चाहिँ एभ्री प्राविधिकले चाहिँ एग्रिमेन्ट नगरिकन काम नगर्ने, लिगल प्रोसेसमा गइसके पछाडि, होइन, सबै प्राविधिकले प्यान नम्बर लिने, होइन, राजस्व पनि तिर्ने कन्ट्रीलाई, होइन, अनि लिगल्ली गइदियो भने त चान्स नै हुँदैन नि त. भनेपछि यो लिगल प्रोसेस चाहिँ सबैलाई चाहिँ जानकारी गराउने हाम्रो प्लान छ. त्यो चाहिँ होइन, प्लस त्यसमा प्रड्युसरहरू पनि यत्तिकै पोजिटिभ हुनुहुन्छ हामीसँग यो कुरामा, है. सबैभन्दा पहिला त हामी हाम्रै प्राविधिकहरूलाई चाहिँ लिगल प्रोसेस यो हुन्छ, अब यसरी यसरी जाउँ, एउटा पहिला चाहिँ हामी यतिकै काम गरिरहेको थियौँ भने एउटा रुल्स बनाएर जाउँ, होइन. जस्तो अब सिफ्ट सिस्टम बिस्तारै लागू गरौँ, होइन. जस्तो इन्टरनेसनल रूपमा 8 घन्टाभन्दा बढी काम गऱ्यो भने अर्को नेक्स्ट तपाईँहरूको पनि सायद 8 घन्टा हुन्छ ग्यारेन्टी, होइन. भनेपछि अब हामी कहाँ चाहिँ अब 8 घन्टा भनेर अहिले सकिँदैन होला, तर एउटा सिफ्ट बनाएर जाउँ, होइन. अनि त्यही त, अनि धेरै कुराहरू जस्तो तपाईँको हाम्रा प्राविधिकहरू केमा कमजोरी छन्, होइन, जस्तो हाम्रो इन्टर्नल पनि कुराहरू धेरै छन, ती कुराहरू बिस्तारै बिस्तारै प्रायोरिटीमा चाहिँ राखेर बिस्तारै बिस्तारै काम गर्दै गयो भने डेफिनेटली एक दिन चाहिँ हाम्रा प्राविधिक पनि सक्षम हुन्छौँ र हाम्रा प्राविधिकका समस्याहरू पनि न्यूनीकरण हुँदै जान्छ. नो डाउट अन द्याट. र जुन हिसाबले यो कुरा निस्क्यो नि अहिले, त्यसमा मेरो एउटा एकदम क्वाइरिज भनौँ, नेपाली मुभी इन्डस्ट्री त हामीले देखे अनुसार म 90s किड भएको हिसाबले यसरी ग्रो भएको थियो, ग्राफमा हेर्दाखेरि त अहिले त धेरै राम्रो ग्रो भएको छ.
हुन्छ नि स्क्रिनको कुराहरू त बट त्यही अनुसार यो प्राविधिक बिहाइन्ड द सिन क्रू मेम्बर्सहरूको कुरा चाहिँ त्यो अनुसार जान नसकेको तपाईँको के छ यसमा धारणा प्राइसमा हजुर अब होइन यस्तो छ यो चाहिँ जति प्राइसमा काम गरिरहेको छ त्यो पनि राम्रोसँग पाइरहेको अवस्था छैन क्या हजुर राइट होइन सबैभन्दा पहिला त जति प्राइसमा काम गर्न हाम्रो प्राविधिकको रेडी छन् त्यहाँ जबरजस्ती त कसैले काम गराएको छैन होइन त्यो प्राइसमा गरेको कामको पैसा पनि राम्रोसँग पाइराख्नु भएको छैन भने चाहिँ त्यो प्रब्लम चाहिँ सबैभन्दा पहिला सल्भ गर्नु पऱ्यो होइन त्यस पछाडि बिस्तारै बिस्तारै राइज त भइहाल्छ नि अरू चिजहरू त होइन जस्तो अब एक्टर एक्ट्रेसले त हामीभन्दा डेफिनेटली बढिदिनुहुन्छ किनभने अडियन्सले हेर्ने उहाँहरूलाई नै होइन उहाँहरूकै पिआर राम्रो भइसकेन हामीले काम पाउने हो त्यो त त्यसमा कुनै दुखेसो छैन ओके अलराइट विल टक मोर अबाउट दिस मलाई चाहिँ तपाईँको इन्टरनेसनल एक्सपिरियन्सहरूको पनि कुरा सुन्न मन छ सो विल कन्टिन्यू द कन्भर्सेसन अहिलेको लागि लेट्स गो फर अनदर ब्रेक प्लिज किप वाचिङ डोन्ट टच योर रिमोट वी हेभ मोर इन्ट्रेस्टिङ थिङ्स अन द वे ओके वेलकम ब्याक हामी मुभी इन्डस्ट्रीको कुरा गर्दैछौँ र कुरा कन्टिन्यू गर्ने क्रममा तपाईँलाई कस्तो डिफ्रेन्स फिल भयो वर्किङ विथ राजेश हमाल र अहिलेको न्यू जेनेरेसनको इमर्जिङ एक्टर्सहरू सो त्यो कुरामा चाहिँ कस्तो डिफ्रेन्स फिल हुन्छ यस्तो थियो राज दाई त मैले काम गर्दाखेरि राज दाई अलरेडी एक्सपिरियन्स हुनुहुन्थ्यो होइन राज दाईहरूबाट केही सिक्ने मौका पाएको थिएँ होइन जस्तो टाइमिङको कुराहरूदेखि लिएर निकै डिसेन्ट हुनुहुन्छ होइन त्यसपछि गएर जस्तो अब अहिलेको कुरामा चाहिँ एकदमै राम्रो हुनुहुन्छ अहिलेको धेरै चिजहरू सिकेर आउनु भएको छ होइन जस्तो केही चिज जानेन भने गुगल गर्नु नि पाइयो होइन अहिले पनि निकै राम्रो छ राम्रो छ होइन तर त्यो बेलाको कुरा चाहिँ के थियो भने अब राज दाई भनेको चाहिँ हामीले चाहिँ त्यो हुन्छ नि अब छुन पनि पाइन्छ कि पाइन्न भने पहिला हामी त अब स्कुल पढ्दादेखि देखेको मान्छे होइन जसलाई आफैले खिच्दाखेरिको अनुभूति त फरक हुने भयो होइन अहिलेको अब नयाँ जो एक्टरहरू हुनुहुन्छ उहाँहरू भनेको त हामी पछि आउनु भएको भयो होइन त्यसले गर्दाखेरि त्यो राज दाईलाई जुन एउटा सोचाइ हुन्थ्यो राज दाईसँगको त्यति त्यो सोचाइ चाहिँ नभए पनि होइन राम्रो चाहिँ राम्रो नै एक्सपिरियन्स छ अहिले उनीहरूसँग पनि ओके सो मुभी इन्डस्ट्रीमा अब त ब्राइट फ्युचर छ भन्न कुनै पनि डाउट छैन नेक्स्ट 10 इयर्समा त अहिले जसरी ग्रो भइरहेछ त्योभन्दा पनि ऱ्यापिड ग्रोथ हुन्छ होला भन्ने सबैको विश्वास छ यसमा सो यस्तो चिजहरूमा यो सब कुरा अगाडि बढिरहेको क्रममा क्वालिफिकेसन हुन चाहिँ कतिको नेसेसरी छ एकदमै जरुरी छ हजुर जस्तो हाम्रो फिल्डमा चाहिँ दुईवटा किसिमले क्वालिफाई हुनुपर्छ होइन फर्स्ट एउटा पढेर आउनुहोस् अनि पढ्नुहोस् भने क्या पढेर पनि आउनुहोस् होइन एक्सपिरियन्सले नै पढेर आएर मात्रै पनि केही हुँदैन होइन जस्तो बाहिरतिरको चाहिँ कल्चर कस्तो छ भने तपाईँको सबैभन्दा पहिला पढाइ हुन्छ त्यस पछाडि फेरि तपाईँको पढाइ हुन्छ क्या नजिकको पढ्नु काम गर्नु पऱ्यो होइन त्यस पछाडि बल्ल उहाँहरूले चाहिँ पढेको चिजलाई एप्लाई गर्न सक्नुहुन्छ क्या जस्तो पढेर त्यो फिल्डमा त उहाँ जानुहुन्न नि त फिल्डको एक्सपिरियन्स छैन होइन एउटा कपी कलम लिएर पढ्नु र फिल्डमा गएर चाहिँ पढ्नुमा चाहिँ धेरै नै फरक छ दुइटै एक्सपिरियन्स हुनुपर्छ पढ्नु एकदमै जरुरी कुरा हो पढिसके पछाडि अनि एक्सपिरियन्सको लागि चाहिँ तपाईँको फिल्डमा गएर असिस्ट गरेर काम पनि गर्नुपर्छ हजुर त्यो त अभियसली इट सुड गो प्यारलली सो तपाईँले एज अ सिनेमाटोग्राफर हेर्दाखेरि तपाईँको कन्टेम्पोरेरीहरूले पनि हेर्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्रीको भविष्य चाहिँ नेक्स्ट 5 to 10 इयर्समा कस्तो देख्नुहुन्छ मैले चाहिँ एकदमै राम्रो देखिरहेको छु राम्रो नै भइरहेछ है सबैजना पढे लेखेकै आउनु भएको छ अब एक्सपिरियन्स लिँदै हुनुहुन्छ होइन अनि जस्तो हाम्रो सिनेमा इन्डस्ट्रीमा जस्तो विकास बल स्वायत्त हुने कुराहरू छ होइन अब जस्तो नेम जस्तो राम्रो राम्रो रुल्सहरू पनि अब आउँदैछ है बिस्तारै बिस्तारै चाहिँ राम्रै हुन्छ अब चाहिँ सो मैले रिसेन्टली चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो मैले बिहाइन्ड द सिनको मान्छेहरूलाई एकदम फोकस गरेर यहाँ ल्याउन र यो सब कुराहरू छलफल गर्न खोजिरहेको क्रममा मैले यो 2-3 इन्टरभ्यू लिँदाखेरि के फिल गरेँ भने धेरैले भन्नुभयो नेपाली मुभी इन्डस्ट्री चाहिँ अहिले वर्ल्डको वान अफ द बेस्ट मान्न सकिन्छ किनभने कम बजेटमा यस्तो राम्रो राम्रो फिल्म बन्नु भनेको त्यो संसारमा कमै ठाउँमा हुन्छ भनेर इज द्याट ट्रु हाउ ट्रु इज दिस सो फार मलाई चाहिँ अलिकति हाम्रो सिनेमा इन्डस्ट्रीमा अझै पनि हामीले चाहिँ नेपाली अडियन्सले जे खोज्नु भएको छ जे हेर्न खोज्नु भएको छ त्यो चिज चाहिँ अझै पस्कन सकेका छैनौँ कि भन्ने चाहिँ फिल हुन्छ मलाई चाहिँ होइन
जस्तो कहिलेकाहीँ धेरै राम्रा राम्रा नेपाली सिनेमाहरू जसले चाहिँ नेपाली मनलाई छुन्छ ती सिनेमाहरूले बाहिरका ठुला भनिएका सिनेमाहरूलाई पनि पछारेको छ होइन. कहिलेकाहीँ बाहिरको अलिकति एउटा कुनै बलिउडकै कुरा गरौँ, बलिउडको अलिकति राम्रो मुभी आइदियो भने हाम्रा राम्रा राम्रा भनिएका स्टारहरूको सिनेमा पनि नराम्रो गइरहेको अवस्था छ होइन. त्यसले गर्दा के बुझ्न सकिन्छ भने नेपालीहरूले हेर्ने चाहेको जुन सब्जेक्ट छ त्यो सब्जेक्टमा सिनेमा बनाउन सक्यो भने अझ राम्रो हुँदै जान्छ. हामीले नेपाली दर्शकहरूको चाहिँ चाहना अझै राम्रोसँग बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ. राइट, डेफिनेटली. सो अलिकति कुरा मैले तपाईँको तीन घुम्तीको बारेमा जोड्न चाहेँ. जसरी कलम चलाएको मान्छे वान अफ द लेजेन्ड भए अनुसार कति मुभीहरू बनाउँदा यस्तो डिफल्ट देखिन्छ नि त्यहाँ लेखेको कुरा मुभीमा राम्ररी नपस्किएको, तर त्यहाँ त सबै कुरा एकदम क्लियर छ नि. नोभलै नपढेको मान्छेहरूले पनि बुझ्न सक्छ नि. त्यो बनाउन तपाईँहरूको इन्टायर टिमको एफर्ट कस्तो थियो? त्यस्तो राम्रो रिजल्ट कसरी निकाल्नु भयो तपाईँहरूले एज अ टिम वर्क? होइन, एकदमै गाह्रो थियो है त्यो तिन घुम्ती, किनभने त्यो बेलाको हिस्टोरी होइन, त्यो बेलाको पुतली सडक, त्यो बेलाको डिल्ली बजार हामी अहिले नै गएर त देखाउन सक्दैनौँ होइन. एउटा कल्पना होइन, त्यो बेलाको दिल्ली बजार कस्तो थियो होला, त्यो बेलाको पुतली सडक कस्तो थियो होला भनेर, नेपालमा त्यो खालको ठाउँ कहाँ छ होला, फेरि भिएफएक्स गर्दाखेरि धेरै पनि बजेट लाग्छ होइन. अनि निकै नै चाहिँ तपाईँको लोकेसनहरू हन्टिङमा गयौँ हामी होइन. अनि त्यो क्यारेक्टरलाई चाहिँ फेरि त्यो बेलाको क्यारेक्टरहरू जस्तो बिपीकै कुरा गरौँ होइन, बिपीले लेख्नु भएको भयो, एउटा रमेश भन्ने क्यारेक्टर थियो, त्यो क्यारेक्टर हाम्रो ध्रुवदत्तजीले गर्नुभएको थियो होइन. अनि उहाँलाई चाहिँ त्यसरी कसरी ढाल्ने त्यो क्यारेक्टरमा धेरै काम गरिसके पछाडि इन्टायर टिम जस्तो बाबुराम ढकाल दाई उहाँले निकै मिहिनेत गर्नुभएको छ, सबैजनाको मिहिनेतले निस्केको प्रतिफल हो त्यो चाहिँ. राइट, एकदमै त्यो एज अ रिडर मैले नोभल पढ्दा जसरी पिक्चराइज गराएको थिएँ, मलाई फिल्म हेर्दा त्यो सबै मेरो आँखाको पिक्चरै अगाडि गएको जस्तो लागिरहेको थियो. सो यु आर वर्किङ अन अनदर नोभल स्टोरी एज वेल, राइट? सो विल टक अबाउट दिस आफ्टर दिस ब्रेक. डोन्ट गो एनीवेयर, आई शैल बी राइट ब्याक. Okay, welcome back. You are watching The Evening Show at 6 and I am in conversation with Rameshwar Karki. So, hajurko yo upcoming project aba bhannu bhayo jun novel mai cha bhanera, novel sangai related kaam ho, teskai movie bandai cha bhanera. So, tyo garna lai aile tapailai kati ko challenging lairacha ki haina garirako kaam ta ho jasto feel bhairacha? Haina, novel garda chai aja badi challenge huncha. किनभने तपाईँको पाठकले जसरी पढ्नुहुन्छ उहाँहरू पनि मुभी हेर्न आउनुहुन्छ, उहाँहरूलाई चित्त बुझाउनु पऱ्यो होइन. जुन किसिमको इमेजिन उहाँहरूले गर्नुभएको छ त्यो चाहिँ मिट गर्न एकदमै गाह्रो हुन्छ क्या. त्यसले गर्दाखेरि जनरल अरू स्टोरी जो चाहिँ भन्ने छैन यहाँभन्दा अगाडि, जो चाहिँ पढ्नु भएको छैन, त्यो चाहिँ जसरी भन्दा पनि भयो राम्रो वेमा होइन. यो चाहिँ जसरी पाठकहरूले बुझ्नु भएको छ त्यसरी नै भन्नुपर्ने हुन्छ क्या. त्यसले गर्दा चाहिँ अलिकति गाह्रो नै छ नोभेल चाहिँ. यु गाइज हैव अलरेडी नेल्ड इट, यो तीन घुम्तीमा भनेपछि त अनडाउटली राम्रै हुन्छ होला. सो त्यो बाहेक तपाईँको फ्युचर प्लान्सहरू के के छ मुभी? मेरो चाहिँ जस्तो अझ जस्तो मैले पञ्चायत भन्ने मुभी गरेँ होइन, त्यो खालको मुभीहरू चाहिँ अझै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ क्या. जस्तो नेपालको नेपाललाई चिनाउने खालको स्टोरीहरू, जस्तो हामी लभ स्टोरीहरू त जहाँको पनि हेरि नै रह्यो नि त होइन, तर नेपाललाई प्रेजेन्ट गर्ने खालको स्टोरीहरू चाहिँ भइदियो भने वर्ल्ड वाइड क्या. जस्तो नेपाल अहिलेसम्म चाहिँ कसैले पनि राज्य नगरेको एकमात्र राष्ट्र हो नि त वर्ल्ड वाइड होइन, त्यो खालको स्टोरीहरू हामी विश्वमा सिनेमाले नै त नेपाललाई चिनाउन चाहन्छौँ क्या. त्यो खालको स्टोरीमा चाहिँ अझै काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ मलाई चाहिँ. Okay, all the very best for that and thank you for making your time. So, mero focus chai yahi rahane cha. So, tapai haru jasto manche lai yaha lyaera gaf garnu paunda ekdam ramailo pani bhayo. Thank you so much for giving us thank you. Hai hami jasto camera ko pachadi kaam garne haru lai yaha haru le lyaera yesari expose gardinu bhayeko cha, tesko lagi dhanyabad. Okay. सो गाइज एनदर फ्राइडे, फ्राइडेको यो 6 to almost 7 को टाइम चाहिँ कसरी बित्छ म आफै नै पत्तो पाउँदिनँ, इट जस्ट गोज अवे. सो आई विल बी ब्याक नेक्स्ट फ्राइडे सेम टाइम विथ मेबी सम अदर गेस्ट अर सम ब्युटिफुल टपिक फर यु गाइज टु डिस्कस. हामी त पक्कै भेट्नेछौँ. टिल देन प्लिज किप वाचिङ हिमालय टेलिभिजन एसडी. दिस इज योर होस्ट सावर्णी खनाल साइनिङ अफ. नमस्ते.